एकैछिन ठन्डा दिमागले यसरी पनि सोच्ने कि यदि कसैलाई कोरोना भाइरस लागिहाल्यो भने वा त्यसको लक्षण मात्रै देखियो भने पनि कस्तो अवस्था होला? एकैछिन कल्पना गरौँ न। अस्पतालसम्म पुग्ने एम्बुलेन्स र ट्याक्सी दुवै पाइने छैनन्। सार्वजनिक यातायात त बन्द भइसकेका हुनेछन्। ट्याक्सीहरू ग्यारेजमा थन्किनेछन्। एम्बुलेन्स चालकहरू विदामा बस्नेछन्। हाकिम साहबले विदा नदिए अरू राजीनामा लेख्नेछन्, तर बिरामी बोक्ने छैनन्। यदि पाइहालिएछ भने पनि बिरामीको साथमा जाने कोही हुने छैनन्। आफ्नै परिवारका सदस्य पनि साथमा हुने छैनन्। सबैलाई आफ्नै ज्यानको माया हुनेछ। घरमै बसे परिवारका सदस्यहरू अहिले ज्वरो कतिको छ भनेर निधारमा हातले छाम्न आउने छैनन्। उठ्नै नसक्ने भएमा उठाएर शौचालयसम्म पुर्याइदिने पनि कोही हुने छैनन्। बल्ल तल्ल अस्पताल पुगिहालिएछ भने पनि डाक्टर र नर्सहरू आवश्यक सुरक्षा उपायहरूको अभावले तपाईँको वरिपरि नै पर्ने छैनन्। विशेषज्ञ डाक्टरको अभावले जुनियर डाक्टर र असिस्टेन्टले तपाईँको उपचार गर्नेछन्। कहिलेकाहीँ डाक्टर आइहाल्यो भने पनि पर्याप्त औषधिको अभाव हुनेछ। भगवान भरोसामा पशुपतिको छेउमा बसेर आर्यघाटको बाटो हेर्नुको विकल्प नहुन सक्छ। त्यसैले समय छँदै अहिले नै जिम्मेवार बनौ, सावधानी अपनाऊ, रोगको प्रकोप आउनै नदिन हरेक सेकेन्ड सचेत बनाऊ। प्राप्त समयलाई सन्तासमा होइन, संयमित भई सदुपयोग गरौँ र आत्मबल बढाऊ।